बीबीसी नेपाली सेवाको साँझपखबाट सञ्जीव गिरीको नमस्कार। आजका मुख्य विषयमा सरकारद्वारा लकडाउन खुकुलो, कतिपय क्षेत्रमा भने प्रतिबन्ध जारी राख्ने निर्णय, साउन 15 देखि सञ्चालन गर्न भनेर खुला गरिएका क्षेत्रहरू हुन् होटल, रेस्टुरेन्ट, भदौ 1 गतेदेखि निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधनहरू, आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक र अन्य उडानहरू, अनि अन्य मुलुकहरूमा हवाई उडान सुचारू गर्दा कोरोनाको संक्रमण 81 बढेको तथ्यलाई मनन गर्न जरुरी छ। हवाई उडान पुनः सञ्चालनमा ल्याउँदा सतर्कता अपनाइनुपर्ने सरकारी भनाई र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसी सुरक्षा खतराबाट ब्रिटिस लोकतान्त्रिक मूल्य मान्यतालाई जोगाउन एकपछि अर्को सरकार विफल भएको एक संसदीय समितिको निष्कर्ष। तर सुरुमा आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। ब्रिटेनको एक संसदीय समितिले ब्रिटिस लोकतन्त्रका मान्यतालाई गम्भीर रुसी सुरक्षा खतराहरूबाट जोगाउन एकपछि अर्को सरकार विफल भएको निष्कर्ष निकालेको छ। मस्कोले गलत सूचना तथा अस्तव्यस्तता फैलाउन चाहेको संसदको गुप्तचर तथा सुरक्षा समितिले जनाएको हो। स्कटिस तथा ब्रेक्जिट जनमत सङ्ग्रहमाथि रुसको तर्फबाट हुने खतराको आकलन तथा प्रतिकार ब्रिटिस सरकारले नगरेको पनि समितिले आफ्नो प्रतिवेदनमा उल्ल्याएको छ। समितिका एक सदस्य स्टिवार्ट होजीले भने, रुसी हस्तक्षेप सम्बन्धी प्रमाणहरू खोज्ने कुरालाई युके सरकारले सक्रियतापूर्वक व्यवस्था गरेको छ। कुनै प्रमाण नदेखेको भनेर हामीलाई भनियो, तर उनीहरूले यदि प्रमाण हेरेका छैनन् भने त्यो कुरा अर्थहीन छ। ब्रिटिस संसदको गुप्तचर तथा सुरक्षा समितिका सदस्य स्टिवार्ट होजी ब्रिटिस सरकारले लोकतन्त्र तथा लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्न प्रतिबद्ध रहेको जनाएको छ। रुसले संसारमा कुनै पनि चुनावमा हस्तक्षेप नगरेको रुसी राष्ट्रपतिको कार्यालयका एक प्रवक्ताले बताएका छन्। युरोपेली सङ्घका नेताहरू कोरोना भाइरस महामारीले पारेको असरसँग जुझ्न एउटा ठूलो पुनरुत्थान कार्यक्रम तथा 1 खर्ब युरो बराबरको दीर्घकालीन बजेटमा सहमत भएका छन्। अधिकांश नेताले सम्झौतालाई ऐतिहासिक भनेका छन्। 750 अर्ब युरो बराबरको पुनरुत्थान कार्यक्रमका लागि युरोपेली आयोगले सामूहिक रूपमा पहिलो पटक रकम सङ्कलन गर्नेछ। त्यसमध्ये आधा रकम तिर्न नपर्ने गरी अनुदानको रूपमा उपलब्ध गराइनेछ। बीबीसी संवाददाता ग्याभिन ली भन्छन्, नेताहरूले यसलाई ऐतिहासिक भनिरहेका छन् किनकि उनीहरूले 7.5 अर्ब युरो बराबरको पुनरुत्थान कार्यक्रमका लागि सहमति जनाएका छन्, जुन रकम कोरोना भाइरस महामारीबाट थलिएका सदस्य राष्ट्रहरूको अर्थतन्त्र उकास्न खर्चिनेछ। बीबीसी संवाददाता ग्याभिन ली, सदस्य मुलुकमध्ये एउटा मुलुकले त्यसको विरोध गरेको थियो। जर्मन चान्सलर एङ्गेला मर्केलले चाहिँ EUले सामना गरेको सबैभन्दा ठूलो सङ्कटप्रति चालिएको कदम भनेकी छन्। पदच्युत गरिएका सुडानका पूर्व राष्ट्रपति ओमार अल बसिरमाथि सैन्य कु सम्बन्धी आरोप बारेको मुद्दामाथि सुनवाई सुरु भएको छ। 30 वर्ष अघि गरिएको कुले उनलाई सत्तामा पुर्याएको थियो। आधुनिक अरब जगतमा सफल सैन्य कु गर्ने कसैमाथि मुद्दा चलाइएको यो पहिलो पटक हो। भ्रष्टाचार सम्बन्धी आरोपमा उनी दोषी ठहर भइसकेका छन्। अन्य 27 जना आरोपितसँगै बसिर सुनवाईका बेला अदालतमा बसिरहेका थिए। अदालत बाहिर परिवारका सदस्यहरूले नाराबाजी गरेका थिए। मुद्दाको अर्को सुनवाई 3 हप्तापछि हुनेछ। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनसँग लन्डनमा खुलस्त र रचनात्मक वार्ता गरेको बताएका छन्। 5Gदेखि दुई देशबीचको व्यापारसम्मका विषयमा कुराकानी भएको उनले बताए। सुरक्षाको कारण देखाउँदै गत साता ब्रिटेनले आफ्नो 5G नेटवर्कमा चिनिया कम्पनी हुवावेईलाई संलग्न हुनमा प्रतिबन्ध लगाएको थियो। वासिङटनले पनि सुरक्षा चासो जनाउँदै आएको छ। फ्रान्सेली बिमा कम्पनी अक्सा कुनै पनि चिनिया कम्पनीको 100% स्वामित्व लिने पहिलो विदेशी संस्था बनेको छ। बेजिङले स्वामित्व सम्बन्धी प्रतिबन्ध हटाएपछि पछिल्लो विकास भएको हो। यसअघि विदेशी कम्पनीहरू चिनिया कम्पनीहरूसँग मिलेर सञ्चालन हुनुपर्ने नियम थियो। फ्रेन्च विदेश मन्त्रीका अनुसार चीनले फ्रान्सको BNP ब्याङ्कलाई तेस्रो पक्षको हकमा सञ्चालित हुन पनि अनुमति दिएको छ र अनैतिक तथा उच्छृङ्खल सामग्री आउने गरेको भन्दै गरिएका उजुरीपछि पाकिस्तानको दूरसञ्चार नियामक निकायले लोकप्रिय भिडियो सेयरिङ एप टिकटकलाई अन्तिम चेतावनी दिएको छ। टिकटकको स्वामित्व रहेको चीनस्थित बाइट डान्स कम्पनीलाई उसले कानुनी र नैतिक दायराभित्र रही सामग्रीहरू पोस्ट गर्न दिन आग्रह समेत गरेको छ। अश्लील सामग्री राखिएका आरोपबीच उक्त निकायले लाइभ स्ट्रिमिङ एप बिगो लाइभलाई रोकेको छ। त्यसबारे दुई कम्पनीले तत्काल कुनै प्रतिक्रिया जनाएका छैनन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सरकारले लकडाउन थप खुकुलो पार्दै विभिन्न व्यवसाय तथा गतिविधि सञ्चालन गर्न दिने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै मंगलबार साँझ सरकारका प्रवक्ता युवराज खतिवडाले सुरुवाती चरणमा पर्यटन क्षेत्रका विभिन्न व्यवसाय र त्यसको 2 हप्तापछि सार्वजनिक यातायात सहित अन्य विभिन्न सेवा सञ्चालन गर्न दिने बताएका छन्। त्यस्ता गतिविधि सञ्चालन गर्दा सरकारले तोकेको सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने सरकारी भनाइ छ। एक रिपोर्ट। सोमबार बसेको मन्त्री परिषद बैठकले पर्यटन, सार्वजनिक तथा निजी यातायात, आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक उडान सञ्चालन लगायतका गतिविधिबारे फरक निर्णय गरेको छ। सरकारले तोकेको मापदण्डमा आधारित रहेर सञ्चालन गर्न सकिने विभिन्न सेवाबारे जानकारी गराउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडा भन्छन्, साउन 15 देखि सञ्चालन गर्न भनेर खुला गरिएका क्षेत्रहरू हुन् होटल, रेस्टुरेन्ट, जसमा सामूहिक भोज, पार्टी, सेमिनार र अन्य सामूहिक भेला चाहिँ गर्न पाइने छैन। भदौ 1 गतेदेखि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी छोटो, मध्यम र लामो दूरीमा जिल्लाभित्र तथा अन्तर्जिल्ला सञ्चालन हुने निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधनहरू, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी सो मन्त्रालयले तोकेको आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक र अन्य उडानहरू सञ्चालन गर्न सकिने भयो। त्यो पनि भदौ 1 गतेदेखिको विषय रह्यो। त्यसपछि अन्तर्राष्ट्रिय खेलकुदका प्रशिक्षण र प्रारम्भिक चरणका खेलहरू पनि भदौ 1 गतेबाट सुचारू गर्न सकिने भयो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत 11 देखि लकडाउन लागू गरेको थियो। पछिल्लो मन्त्री परिषद निर्णयसँगै जारी लकडाउन अन्त्य भएको खतिवडाको दाबी छ। तर शैक्षिक संस्था, सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल र पार्टी प्यालेस, सैलुन, जिमखाना र खेल मैदानमा हुने प्रस्तुति तथा सबै प्रकारका धार्मिक तथा सामाजिक स्थल भने तत्काल नखोलिने सरकारले निर्णय गरेको छ। खुला रहने सेवा र कार्यहरू सञ्चालन कसरी गर्ने भन्ने विषयमा जानकारी दिँदै खतिवडा भन्छन्, सबै प्रकारका सेवा र कार्यहरू सञ्चालन गर्दा 2 मिटरको सामाजिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने, पटक पटक साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने लगायतका जनस्वास्थ्यका मापदण्ड र सुरक्षाका मापदण्ड अनिवार्य रूपमा पालना गर्ने गरी तोकिएका खोलिएका कार्य र सेवाहरू सञ्चालन गर्ने। सरकारको पछिल्लो निर्णयबाट विद्यालय सञ्चालक र खेलकुद क्षेत्र लगायतबाट असन्तुष्टि व्यक्त भएको छ। ठाउँ अनुसार संक्रमणको स्थिति मूल्याङ्कन गर्दै सामाजिक दूरी लगायतका मापदण्ड पालना गरेर ती क्षेत्र समेत सञ्चालनमा ल्याइनुपर्ने उनीहरूको माग छ। आइतबारदेखि सुरु भएको मनसुनी वर्षाले निम्त्याएको बाढी र पहिरोजन्य विपदबाट पछिल्लो 3 दिनमा 1 दर्जनभन्दा बढीले ज्यान गुमाएको अधिकारीहरूले बताएका छन्। पहिरोका कारण काठमाडौँ जोड्ने एउटा प्रमुख सडक पृथ्वी राजमार्गसहित ठूला साना 2 दर्जनभन्दा बढी सडक अवरुद्ध भएको सरकारी भनाइ छ। पछिल्लो पटक जल तथा मौसम विज्ञान विभागले सोमबार र मंगलबार वर्षा उच्च बिन्दुमा पुग्ने अनुमान गरेको थियो। यसैबीच केही बेर अघि हामीले बाढी र पहिरो लगायतका घटनाका पछिल्लो विवरणबारे राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलसँग जिज्ञासा राखेका थियौं। जेठ 30 गतेबाट नेपालमा मनसुन प्रवेश भएको दिनदेखि आजसम्मको घटनाहरू हेर्ने भने पहिरोबाट एकदमै धेरै व्यक्तिहरूको ज्यान गुमाउन पुग्यो। 114 जना व्यक्तिहरूको ज्यान गुमाएको छौँ। त्यो सँगसँगै 46 जना बेपत्ता र झन्डै 100 जना जति घाइते हुनुभएको छ। बाढीबाट 3 जनाको मृत्यु, 5 जना बेपत्ता र 1 जना घाइते। त्यसै गरी चट्याङबाट 17 जनाको मृत्यु र 42 जना घाइते हुनुभएको छ। आजको चाहिँ पाएको आँकडा अनुसार चाहिँ 6 जनाको मृत्यु हामीले अहिलेसम्मको रिपोर्ट आयो। हामीहरू अरू बेपत्ता लगायत अरू घाइतेहरूको विवरणहरू अझै तयार पारिरहेका छौँ। अहिले विभिन्न क्षेत्रमा वर्षाको स्थिति के छ र नदीहरूको अवस्था के छ? जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार यो बिहिबारसम्म नै यो लगातार पानी परिरहने पूर्वानुमान उहाँहरूले प्रस्तुत गर्नुभएको थियो। हामीले यो बिहिबारसम्म नै पानी पर्छ, बिहिबारसम्म नै बाढी तथा पहिरोको उच्च जोखिमहरू रहिरहन्छ भन्ने हामीले त्यो चिज हामी सम्प्रेषण गरेका थियौँ। बिहिबारसम्म हामी चनाखो रहनुपर्ने हुन्छ यो बाढी र पहिरोको दुवै हिसाबबाट। नदीहरूको अवस्था चाहिँ के छ? माथि उत्तरदेखि तल तराईका भूभागसम्ममा पनि हामीहरूको निकै पानी परेको छ। मुख्य गरी हाम्रा प्रदेश 1 र प्रदेश 2 का तराईका जिल्लाहरूमा, त्यो सँगसँगै हामीहरूको गण्डकीको बेसिनसम्ममा पर्याप्त पानी परेको छ। त्यो सँगसँगै माथि उर्लेर आएका नदीहरू सबै बगेर तल नै आउने हुँदाखेरि हामीहरूको तराईको डुबानको सिचुएसन चाहिँ अझै आगामी दिनहरूमा अझै उच्च हुन सक्छ। सडक मार्गहरूको अवस्था चाहिँ के छ? सडक मार्ग हामीहरूको गएको हप्तामा नै
हामीहरूको कोदारी राजमार्ग थुप्रै ठाउँमा पहिरो लगायत यसको पुलहरू क्षतिग्रस्त थियो। पृथ्वी राजमार्गको आवागमन अवरुद्ध छ। मुङलिङबाट नारायणघाट जाने बाटोमा पनि थुप्रै ठाउँमा पहिरोहरू गएको छन्। पृथ्वी राजमार्गलाई कसरी सुचारू गर्ने हिसाबबाट हामीले अगाडि बढिरहेका छौँ। हामीले पूर्व तयारी हालतमा विभिन्न एक्रो ब्रिज, बेली ब्रिजहरू तयार प्रिपोजिसन अवस्थामा छन्। तर हामीहरूको पुल आफै बगाएको होइन। यो पृथ्वी राजमार्गमा चाहिँ पुलको एबुटमेन्टसँग एप्रोच रोड भनिन्छ। त्यो रोड पुललाई छेडेर पुलको छेउबाट खहरेले यसलाई काटेर लगेको हुनाले हामीले त्यहाँ अहिले एक्रो ब्रिज पनि हाल्नु पर्दैन कि भन्ने हिसाबबाट हामीहरू स्थलगत टोलीहरू नेपाली सेना र सडक विभागको सिनियर डिभिजनल इन्जिनियरको नेतृत्वमा त्यो टोली अहिले आज दिनभरि त्यो फिल्डको एसेसमेन्टमा हुनुहुन्थ्यो। यदि हामीहरूले त्यो ग्याबियनमा ढुङ्गा तारजालीहरू राखेर बेली ब्रिज अथवा एक्रो ब्रिज भन्दा पनि निकै छिटै टाइममा हामीहरू त्यो सडक सुचारू बनाउन सक्छौँ कि भन्ने हिसाबबाट उहाँहरूको यो स्थलगत टेक्निकल एसेसमेन्टमा अहिले उहाँहरू जारी रहनुहुन्छ। पहिरो उता मुङलिङबाट भरतपुर जाने बाटोमा पनि पहिरो थुप्रै ठाउँमा आएको थियो। आज बेलुकासम्म क्लियर गर्न सकिन्छ कि भन्ने हिसाबबाट थुप्रै डोजरहरू नेपाली सेना लगायत अरू सडक विभागको डोजरहरूले त्यसलाई क्लियर गर्ने काम जारी थियो। सम्भवतः भोलि दिउँसोसम्ममा यो बाटो खोल्नुपर्ने हो। विभिन्न ठाउँमा डुबान छ, पहिरोका कारणले पनि धेरै मानिसहरू घरबार विहीन भएका छन्। उद्धार र राहतको काम चाहिँ के भइरहेको छ? हामीहरूको हरेक जिल्ला र हरेक उच्च जोखिमका स्थलहरूमा नेपाली सेना, सशस्त्र प्रहरी लगायत जनपद प्रहरीहरू, त्यो सँगसँगै नेपाल रेड क्रस लगायत अन्य स्वयंसेवी भोलिन्टियर्सहरू तैनात अवस्थामा हुनुहुन्छ। उहाँहरू फिल्डमै त्यो घटना हुन सक्ने सम्भावित स्थानहरूमा पहिले नै पुगिसक्नु भएको थियो। उद्धार तथा राहतका कार्यक्रमहरू अहिले जारी छन्। अहिले रातिसम्म पनि हामीलाई रिपोर्ट पाए अनुसार मुख्य गरी पहिरोमा घरहरू क्षति भएका अथवा पहिरोमा पुरिएका ठाउँहरूमा अहिले पनि त्यसको खोजी, उद्धार तथा राहत कार्यमा उहाँहरू अहिले पनि लागिरहनु भएको छ। उनी थिए राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल। साथी नेत्र केसीसँग कुरा गर्दै अर्को विषय, विगत 24 घण्टामा नेपालका विभिन्न जिल्लामा थप 150 व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो वृद्धिसँगै देशभरि पुष्टि भएका संक्रमितको कुल संख्या 17,994 पुगेको छ। तीमध्ये 12,477 जना संक्रमितहरू भाइरस मुक्त भएर घर फर्किएको र 40 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। विगत 24 घण्टामा 609 जना निको भएर घर फर्किएको जानकारी मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएका छन्। उनका अनुसार अहिले संक्रमण भएका कुल 5,477 मानिस देशभरि आइसोलेसनमा छन्। थपिएका संक्रमितहरूबारे जानकारी गराउँदै गौतम, आज संक्रमित हुनेहरूको जम्मा संख्या 150 छ र हालसम्म सक्रिय संक्रमितको संख्या 5,477 छ। यसैबीच विभिन्न देशहरूमा रहेका नेपालीहरू स्वदेश फर्कने क्रम बढिरहेका बेला आफ्नै घरमा तोकिएका मापदण्ड पालना गर्ने गरी 14 दिनसम्म घरमै क्वारेन्टिनमा बस्न मिल्ने प्रावधान सहितको मापदण्ड मन्त्रालयले स्वीकृत गरेको छ। त्यस्तै सरकारले भदौ महिनाको 1 गतेबाट आन्तरिक तथा बाह्य हवाई उडान पुनः सञ्चालनमा ल्याउने निर्णय गरेको भए पनि उक्त निर्णय कोरोना भाइरसको संक्रमण घटेका कारण नगरिएको बताउँदै गौतम भन्छन्, छिमेकी देश लगायत अन्य मुलुकहरूमा हवाई उडान सुचारू गर्दा कोरोनाको संक्रमण 81 बढेको तथ्यलाई मनन गर्न जरुरी छ। त्यसैले यात्राको दौरानमा यात्रु तथा उडान कर्मीहरूको सुरक्षाको उपायहरू तोकिएको मापदण्ड बमोजिम व्यवस्था गर्न गराउनु हुन उडान कम्पनीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विशेष अनुरोध गर्दछ। नेपालमा गत 24 घण्टामा 3,963 जनाको PCR परीक्षण गरिएसँगै कुल परीक्षण संख्या 3,23,835 पुगेको छ। नेपालमा सबै 77 जिल्लामा कोरोना भाइरस संक्रमण भए पनि अहिले 7 जिल्लामा संक्रमितको संख्या शून्यमा झरेको छ। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू गनी अन्सारी र सृजना श्रेष्ठ। विद्यालयहरू तत्काल खोल्न सकिने अवस्था नभएपछि सरकारी अधिकारीहरू दूर शिक्षा, अनलाइन कक्षा, शैक्षिक सत्र लम्ब्याउने वा रद्द गर्ने र पाठ्यक्रम छोट्याउने जस्ता विकल्पमा छलफल गरिरहेको बताइएको छ। कोरोना भाइरसको महामारीबीच यो वर्षको शैक्षिक सत्रको विषयमा के गर्न ठिक हुन्छ भनी आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। प्राप्त जवाफमध्ये हामीले केहीलाई समेटेका छौं। अम्बिका नेपाल अधिकारी लेख्छिन्, यो वर्षलाई स्थगित गरेर अर्को वर्षबाट सुरु गर्दा उपयुक्त हुने देखिन्छ। अर्ध शिक्षालाई निरन्तरता दिएर विद्यार्थीको भविष्यलाई अन्धकार नबनाऊ।
तर यमुना ढकालको सुझाव छ पाठ्यक्रम छोट्याएर पढाउनुपर्छ, शैक्षिक सत्र खेर फाल्ने होइन। यदि खेर फालियो भने विद्यार्थीहरूको पढ्ने मानसिकता नै हराउँछ। यो विपद कहिले हट्छ के थाहा छ र? त्यसैले सक्दो छिटो विद्यालय खोलौं र सतर्कताका साथ पढाउँ। साया खिम लेख्छिन्, जुन उपाय अपनाए पनि यो शैक्षिक सत्र खेर नफाल्दा नै बेस हुन्छ। लोकराज आचार्यको तर्क छ जुन महिनामा कोरोना भाइरस निर्मूल हुन्छ सोही महिनाबाट शैक्षिक सत्र सुरु गरी पहिलेको पाठ्यक्रममै शैक्षिक गतिविधि गर्न सकिन्छ। अहिलेको समयमा रेडियो, टेलिभिजन र अनलाइन मार्फत दूर शिक्षा अवलम्बन गरी अनौपचारिक शिक्षालाई पनि उच्च प्राथमिकतामा राख्नुपर्छ। पंकज ठाकुरले लेखेका छन्, दूर शिक्षा र अनलाइन शिक्षा नेपालमा प्रभावकारी छैन। बरु आवश्यक सावधानी अपनाएर विद्यालयमै पढ्ने वातावरण बनाउनुपर्छ। कोरोना भाइरस महामारी तत्काल अन्त्य हुने आशा नरहेकोले यो सँगै बाँच्न सिक्नुपर्छ। सुरेन्द्र बहादुर सिंहले लेखेका छन्, यातायात लगायत खुलिसकेको अवस्थामा विद्यालयहरू पनि बिस्तारै परिस्थितिलाई मध्यनजर गरी सुरु गर्दै जाँदा ठिक होला। बरु जोखिमको अवस्था हेरी 2 शिफ्टमा कक्षा सञ्चालन गर्नुका साथै साना कक्षालाई अलि पछि र माथिल्ला तहका कक्षाहरू सामाजिक दूरी कायम गरी सञ्चालन गर्दा बेस होला। कृत्रिम साक्यको तर्क छ, जोखिमको मूल्याङ्कन गरी कम जोखिम भएका ठाउँमा विद्यालय खोल्दा केही फरक पर्छ जस्तो लाग्दैन। जोखिम भएका ठाउँमा भने उपयुक्त शिक्षा प्रणाली जस्तै अनलाइन कक्षा, शैक्षिक कार्यक्रमहरू रेडियो मार्फत प्रसारण गर्दा ठिक हुन्छ। अब पालो केही अन्तर्राष्ट्रिय विषयको। युरोपेली सङ्घ सम्बन्धी जनमत सङ्ग्रहका बेला रुसी हस्तक्षेपको विषयलाई सरकारले सक्रियतापूर्वक व्यवस्था गरेको ब्रिटेनको एक संसदीय समितिले औल्याएको छ। स्कटिस जनमत सङ्ग्रहमा हस्तक्षेपका प्रमाण हुँदाहुँदै सरकारले केही नगरेको संसदको गुप्तचर तथा सुरक्षा समितिले आफ्नो बहुप्रतीक्षित प्रतिवेदनमा भनेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी। त्यस्ता खतरासँग जुझ्नका लागि तत्काल कदम चाल्न सरकार र गुप्तचर निकायहरूलाई भनिएको छ। रुसी विदेश मन्त्रीले समितिको प्रतिवेदनलाई उनकै शब्दमा रुसलाई लिएर उत्पन्न गराइएको त्रास भनेका छन्। सन् 2016मा गराइएको जनमत सङ्ग्रहमा रुसको सम्भावित हस्तक्षेपबारे गुप्तचर निकायहरू मार्फत पूर्ण लेखाजोखा गर्न समितिले गरेको आग्रहलाई युके सरकारले अस्वीकार गरेको छ। सफल हस्तक्षेपको कुनै प्रमाण फेला नपरेको उसले जवाफ दिएको छ। रुसी खतरालाई नराम्ररी व्यवस्था गरेको भन्ने आरोपको पनि नम्बर 10ले खण्डन गरेको छ। गलत सूचना फैलाउने रुसी अभियान, उसका साइबर रणनीति लगायत विषय ब्रिटिश संसदको गुप्तचर तथा सुरक्षा समितिले आफ्नो प्रतिवेदनमा समेटेको छ। तर रुसले प्रमाणहरूलाई युके विरुद्ध प्रयोग गर्न सक्ने भन्दै अति संवेदनशील विवरणहरू प्रकाशित गरिने छैन। युकेमा रुसी प्रभाव सामान्य भइसकेको भन्दै समितिले चुनावका बेला गलत सूचना मार्फत युकेलाई स्पष्ट रूपमा निशाना बनाइएको उल्लेख गरेको छ। तर त्यससँग जुझ्न ब्रिटेनको कुनै पनि निकायले नेतृत्व नलिएको समितिले आरोप लगाएको छ। बीबीसीका सुरक्षा संवाददाता भन्छन्, समितिको प्रतिवेदन धेरैले अपेक्षा गरे अनुरूप नहुन सक्छ, तर त्यो गम्भीर छ। गनी अन्सारी। भाइरल नाच र हास्य मिश्रित अभिनयका कारण टिकटक युवा वर्गमा निकै लोकप्रिय बनेको छ। तर चीनसँग सम्बन्धित भएका कारण चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच द्वन्द्व बढ्दा टिकटक दबावमा परेको नयाँ कम्पनी बनेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सृजना श्रेष्ठबाट। अमेरिका र अस्ट्रेलिया यो एपलाई प्रतिबन्ध लगाउन सकिने बताइरहेका छन् भने भारतले यसलाई प्रतिबन्ध लगाइसकेको छ। युट्युब जस्तै टिकटक निशुल्क प्रयोग गर्न सकिने सेवाको एप हो। प्रयोगकर्ताहरूले गीत र विशेष प्रभाव देखिने फिल्टरको ठूलो भण्डारबाट छानेको सुविधा प्रयोग गरेर 1 मिनेटसम्म लामो भिडियो राख्न सक्छन्। चलचित्रका संवाद र हास्य रसका भनाइहरूमा पनि प्रयोगकर्ताहरूले अभिनय गर्न सक्छन्। एक प्रयोगकर्ताले 1000 फलोवर बनाएपछि प्रत्यक्ष भिडियो पनि प्रसारण गर्न सक्छन्। प्रयोगकर्ताले डिजिटल उपहार पनि ग्रहण गर्न सक्छन् र त्यसलाई पैसासँग साट्न सक्छन्। एपमा साथीका भिडियोहरू र पहिले हेरिएको भिडियोको आधारमा चर्चित नयाँ भिडियो हेर्न सकिन्छ। प्रयोगकर्ताहरूबीच सन्देश आदान प्रदान गर्ने सुविधा पनि छ। सन् 2019 को सुरुदेखि टिकटक सबैभन्दा बढी डाउनलोड हुने एपहरूको सूचीमा नियमित परिरहेको छ।
महामारीको लकडाउनका कारण यसमा मानिसको आकर्षण वात्तै बढेको छ। अहिले यो एप अनुमानित 2 अर्ब पटक डाउनलोड गरिएको छ र यसका 80 करोड सक्रिय प्रयोगकर्ता छन्। यो एप सबैभन्दा बढी भारतमा डाउनलोड भएको थियो, तर प्रतिबन्धका कारण अहिले चीन र अमेरिका यसको सबैभन्दा ठूलो बजार हो। टिकटक 3 एपका साथ सुरु भएको थियो। पहिलो 2014 मा सुरु भएको अमेरिकी एप म्युजिकली हो। सन् 2016 मा चिनिया प्रविधि कम्पनी बाइट डान्सले चीनमा उस्तै प्रकारको ठाउइन एप सुरु गर्यो। बाइट डान्सले त्यसलाई संसारभरि टिकटकको नामले फैलायो। 2018 मा बाइट डान्सले म्युजिकलीलाई किन्यो र यसलाई टिकटकमा मिसायो। बाइट डान्सले चिनिया स्वामित्वबाट आफ्नो एपलाई पर राख्ने प्रयास गरेको छ। सृजना श्रेष्ठ। प्रसङ्ग फेरि नेपालकै। सरकारले कोरोना भाइरस संक्रमण पुष्टि भएका तर लक्षण र संकेत नदेखिएका व्यक्तिहरू होम आइसोलेसन अर्थात् घरमै आइसोलेसनमा बसेर उपचार गर्न सक्ने व्यवस्था गरेपछि कतिपय व्यक्तिहरूले अहिले घरमै बसेर उपचार गर्ने मौका पाएका छन्। जनस्वास्थ्य कार्यालय सुर्खेतले अहिले 13 जना घरमै आइसोलेसनमा बसेर उपचार गरिरहेका र 2 जना निको भइसकेको जनाएको छ। वडा जनप्रतिनिधि र स्वास्थ्य कर्मीको निगरानीमा घरमै बसेर उपचार गरिरहेका व्यक्तिहरू पनि कोरोना भाइरस संक्रमणलाई जित्न सकिने अनुभूति सुनाउँछन् भन्छन् सुर्खेतबाट साथी प्रकाश पन्त। शंका लागेर पीसीआर चेक गर्दा कोरोना भाइरस संक्रमण पुष्टि भए पनि घरमै बसेर उपचार गर्न पाउँदा त्यस्तो संक्रमणको अनुभूति भने नभएको होम आइसोलेसनमा बसेकाहरू बताउँछन्। मैले औषधि कुनै पनि प्रयोग गरेको छैन, त्यही भएर चाहिँ के भन्छु भन्दाखेरि त्यो मेसिन बिग्रेर हो कि पुनः परीक्षण गरिपाउँ भनेर भनेको थिएँ मैले, त्यो अलिक सम्भव भएन। त्यस्तो केही लागेको छैन, स्वास्थ्यमा केही चेन्ज छैन, जे पहिला थियो त्यही अवस्था। कोभिड-19 पुष्टिपछि घरमै बसेर उपचार गर्दा तनाव खेप्नु नपरेको वीरेन्द्रनगरका भीम प्रसाद शर्मा रूपाखेती बताउँछन्। म त्यहाँ भइदिएको भए सायद घरमा के गरे होला, कसो गरे होला, अब यहाँ घरका मान्छेहरूलाई पनि चाहिँ त्यहाँ कसरी बस्नु भयो होला, के गरी बस्नु भयो होला भन्ने जुन एउटा तनाव हुन्छ, त्यो तनाव पनि छैन नि। सुरक्षा सावधानी अपनाएकाले घर परिवारलाई सर्छ कि भन्ने चिन्ता पनि नभएको संक्रमितको उपचार तथा हेरचाह गरिरहेका आफन्तहरू बताउँछन्। एकजना आफन्त शान्ति नेउपाने। अहिले चाहिँ अब सबैजनालाई देखिँदै अब सन्चो हुँदै घर गइराख्नु भएको छ सबै, त्यो भएर अहिले आफ्नो घरमा नै आइपुग्दाखेरि चाहिँ खासै त्यस्तो डर लागेको छैन। 3 साता होम आइसोलेसनमा बसेर निको भएकी प्रदेश अस्पताल सुर्खेतकी नर्सिङ निरीक्षक बिन्दु कडेल सुरक्षा सावधानी अपनाए घरमै बसेर पनि कोरोना भाइरसलाई जित्न सकिने दाबी गर्छिन्। एक्लै रुममा बसे पनि घरमै त छु जस्तो लाग्यो, त्यस्तो खास केही भएन क्या, र स्वास्थ्यमा समस्या पनि त्यस्तो केही नदेखेको भएर खासै टेन्सन त भएन। होम आइसोलेसनमा बसेका संक्रमितहरूले उपचार अवधिभर बाहिर ननिस्किने, अलगै शौचालय प्रयोग गर्ने, दिनमा कम्तीमा 3 पटक ज्वरो जाँच गर्ने जस्ता 14वटा कुराहरू पालन गर्दै आएको बताएका छन्। प्रकाश पन्त, BBC सुर्खेत। तपाईँ BBC नेपाली सेवा सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम देशैभरि 400 भन्दा बढी FM स्टेशनबाट प्रसारण हुने गर्छ। अहिले संसारभरि नै कोरोना भाइरसको महामारी भएकोले हामीले कार्यक्रममा पनि त्यसै सन्दर्भका धेरै सामग्री प्रस्तुत गर्ने गरेका छौँ। रेडियोका अतिरिक्त BBC नेपाली सेवाको वेबसाइट bbcnepali.com मा पनि हामीले कोरोना भाइरस प्रकोपबारे ताजा र उपयोगी विवरण तथा जानकारीहरू नियमित रूपमा प्रस्तुत गर्ने गरेका छौँ। कृपया ती सामग्री हेर्ने गर्नुहोला। BBC नेपाली सेवाको फेसबुक पेज मार्फत पनि तपाईँ हाम्रा सामग्री हेर्न सक्नुहुन्छ। आज मङ्गलबार प्रस्तुत छ सकारात्मक कामको चर्चा गरिने साप्ताहिक विकल्पको बाटो। वर्षदेखि खोपिराखेको त्यो पुरातात्विक वस्तुलाई चाहिँ हामीले चाहिँ प्रिजर्भ हुने सोचेर चाहिँ अब लकडाउनले चाहिँ हामीले सदुपयोग गरेका हौँ। जारमा त खेलेर सम्भव भएन, पानी ब्रस लाएर अब स्टिल ब्रसहरू धेरै लाए, स्थानीय साधनहरू युज गरेर धेरै सफा गर्यो। कोरोना भाइरसको महामारीले निम्त्याएको असहज परिस्थितिमाझ सोलुखुम्बुका 2 युवकहरूले आफ्ना पुर्खाहरूले ढुङ्गामा खोपेका लिपिहरूको संरक्षण गर्ने काम अघि बढाएका छन्। विगतमा धार्मिक मन्त्रहरू, पारिवारिक सुख र कृषिमा भएको उब्जनी जस्ता सन्दर्भहरू समेटेर ढुङ्गामा लेख्ने चलन भए पनि आजकाल त्यो हराइसकेको छ। बरु त्यस्ता सन्दर्भ लेखिएका ढुङ्गाहरू पनि माटो र झाडीले पुरिएर सङ्कटमा परेका छन्। अहिले लकडाउनका बेला तिनै ढुङ्गामा खोपेका पुरातात्विक महत्त्वका अक्षरहरूको संरक्षण र प्रवर्धनमा सोलुखुम्बुका 2 युवकहरू जुटेका हुन्। सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा तिनै युवाहरूको नौलो कामको चर्चा गर्दैछिन् सोलुखुम्बुबाट साथी सुजाता तामाङ आफ्नो यो रिपोर्टमा।
खोला किनारमा होस् या अप्ठ्यारा भिरका थाप्लाहरूमा, जंगलमा होस् या पाखोबारीमा जहाँ तै भेटिन्छन् ढुङ्गामा लेखिएका लामा अक्षरहरू। करिब 4 पुस्ता अघिका बाउबाजेले विभिन्न अवसरमा ढुङ्गामा खोपेका लामा अक्षरहरू माटोमा हराउन थालेपछि सोलु दुधकुण्ड नगरपालिका 2 सालाबेसीका निमा तेन्जी शेर्पा र छिरिङ दोर्जी शेर्पाले सरसफाई र रङरोगन सुरु गरेका थिए। निमा तेन्जी शेर्पा भन्छन्, लकडाउनमा केही काम नभएपछि अब सबै मानिसहरू चाहिँ माटोहरूले छोपिसकेको रहेछ अनि धेरै फोहोर पनि देख्यो अनि त्यो बच्चाहरू पनि त्यो माथि हिँड्ने त्यस्तो भएर त्यसलाई चाहिँ उज्यालो पाइराख्यो भने अनि अरूले पनि केयर गर्छ आफैले सोचेको थिएँ। पछि चाहिँ अब मेरो साथीले मलाई साथी गर्ने भनेपछि अब वर्षौंदेखि खोपिराखेको त्यो पुरातात्विक वस्तुलाई चाहिँ हामीले चाहिँ प्रिजर्भ गर्ने सोचेर चाहिँ अब लकडाउनलाई चाहिँ हामीले सदुपयोग गरेका हौँ। अधिकांश अक्षरहरू माटोले छोपेको, झ्याउ पलाएको र झाडीले पुरिसकेको अवस्थामा रहेका थिए। केही भाग मात्रै देखिने भएकाले एउटा ढुङ्गामा लेखिएको लामा अक्षर सफा गर्न कम्तीमा 4 दिनसम्म लागेको उनीहरू बताउँछन्। भाडा माझ्न प्रयोग गरिने स्टिलका जालीहरूले समेत सफा गरेको छिरिङ दोर्जी शेर्पा बताउँछन्। जारमा त खेलेर सम्भव भएन, पानी ब्रस लाएर अब स्टिल ब्रसहरू धेरै लाए, स्थानीय साधनहरू युज गरेर धेरै सफा गर्यो। पाका पुस्ताहरूको अनुसार पढाइ लेखाइको चलन नभएका बेला गाउँका हुने खाने वर्गले धर्मका नाममा ढुङ्गामा लामा अक्षर लेखाउने चलन थियो। आफूले सोचेका काम पूरा भएमा, पाप गरेमा क्षमा याचना गर्ने, धेरै अन्न उत्पादन भएमा र गाईबस्तुका गोठहरू वृद्धि भएमा खुसियाली मनाउँदै यसरी लेख्ने गरेको जानकारहरू बताउँछन्। फेरि छिरिङ दोर्जी शेर्पा भन्छन्, असमह भनेर एउटा छुट्टै ओड हुँदछ, त्यो चाहिँ देख्यो, त्यो चाहिँ भनेको खुसियालीमा खोपेको भन्ने खालको गर्यो। अरू विशेषै त्यो बजार गुरु मन्त्र भनेर ओमा बजार गुरु पर्मसिटी हो मा हुँ भनेर 2-3 थरीको खोपे रहेछ। सानो लिपिमा खोपेको मन्त्र चाहिँ त बुझ्न धेरै कठिनाइ नै हुँदैछ। सालाबेसी, तुम्बुक र टाकटुरका केही ठाउँमा सरसफाईको काम सुरु गरेपछि त्यहाँका बासिन्दाहरूले उनीहरूलाई सहयोग गरेका थिए। खाजा चियाको व्यवस्थापनदेखि रङ किन्न विदेशबाट समेत सहयोग प्राप्त भएको निमा तेन्जी शेर्पा बताउँछन्। अत्यन्तै हाम्रो सहयोगहरू पाएको छ, सबैले हामीलाई आएर साथ पनि दिनुभएको छ। जहाँ दजा लगाएको छ, दजा लगाउने ठाउँमा चाहिँ उहाँहरूले बोराहरू काट्नलाई सहयोग गर्नुभएको छ, कतिले सरसफाइमा सहयोग गर्नुभएको छ, कतिले छुट्टै दजा मात्रै किन्नमा सहयोग गर्नुभएको छ, त्यो लुङ्गाहरू किन्न सहयोग गर्नुभएको छ, कतिले चिया खुवाउनु भएको छ, कतिले खाजा खुवाउनु भएको छ। सहयोगमा हामी आभारी छौँ सबैप्रति। उनीहरूले ठूला आकारको मण्डलासहित 10 वटा भन्दा बढी ढुङ्गामा रङरोगन गरिसकेका छन्। यसरी रङरोगन गरेपछि गाउँको सुन्दरता र पर्यटक आकर्षण बढ्ने विश्वास उनीहरूले लिएका छन्। निमा तेन्जी शेर्पा भन्छन्, अरूलाई देखाउनलाई गरेको चाहिँ होइन, यो जुन मानवता हराउँदै गएको छ, धार्मिकपन हराउँदै गएको छ, हाम्रो जेनेरेसनको पनि दायित्व हो है भनेर हामीले एउटा उदाहरण मात्रै पेश गर्थ्यौँ। पर्यटनलाई नै आकर्षण गर्छ होइन, त्यो गाउँलाई पनि सुन्दर देखाउने भयो, एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई सिकाउने बाटो पनि हुने भयो। 100औं वर्ष पहिले खोपिएको कुरा चाहिँ अझै 100औं वर्षसम्म हामीले कालान्तरसम्म पुर्याउन सक्ने भयो। त्यही भएर पनि आजभोलि दिनदिनै पानी पर्ने र रङहरू पानीले पखालिने भएकाले घाम लागेको दिनमा मात्रै उनीहरूले काम गर्ने गरेका छन्। सबैको साथ पाइरहेमा सालाबेसी, तुम्बुक र टाकटुरका सबै ढुङ्गामा लेखिएका लामा अक्षरहरू सफा गर्ने र रङरोगन गर्ने उनीहरूको योजना रहेको छ। ऐतिहासिक, पुरातात्विक, धार्मिक, सामाजिक र पर्यटकीय महत्त्वका रूपमा रहेका यस्ता लिपिहरूको संरक्षणमा सबै जुट्नुपर्ने उनीहरू बताउँछन्। विकल्पको बाटो प्रस्तुत गर्दै थिइन् साथी सुजाता तामाङ। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। ब्रिटेनको एक संसदीय समितिले ब्रिटिस लोकतन्त्रका मूल्य मान्यतालाई गम्भीर रुसी सुरक्षा खतराहरूबाट जोगाउन एकपछि अर्को सरकार विफल भएको निष्कर्ष निकालेको छ। युरोपेली सङ्घका नेताहरू कोरोना भाइरस महामारीले पारेको असरसँग जुझ्नका निम्ति एउटा ठूलो पुनरुत्थान कार्यक्रम तथा 1 खर्ब युरो बराबरको दीर्घकालीन बजेटमा सहमत भएका छन्। पदच्युत गरिएका सुडानका पूर्व राष्ट्रपति ओमार अल बसिर विरुद्ध सैन्य कुसम्बन्धी आरोप बारेको मुद्दामाथि सुनवाई सुरु भएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनसँग लन्डनमा खुलस्त र रचनात्मक वार्ता गरेको बताएका छन्। फ्रान्सेली बिमा कम्पनी अक्सा कुनै पनि चिनिया कम्पनीको 100% स्वामित्व लिने पहिलो विदेशी संस्था बनेको छ र अनैतिक तथा उशृङ्खल सामग्री आउने गरेको भन्दै गरिएका उजुरीपछि पाकिस्तानको दूरसञ्चार नियामक निकायले लोकप्रिय भिडियो सेयरिङ एप टिकटकलाई अन्तिम चेतावनी दिएको छ। हवस् त BBC नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।